नमस्ते अनि स्वागत छ मेरो नेपाली सादा रेसिपीमा। आजको रेसिपीमा मैले सुजीको सेल बनाउने तरिका सिकाउँदैछु। तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला। सुरुमा चाहिँ 1 केजी सुजीलाई मैले यसमा राखेर थोरै 4 चम्चा जति घिउ राखेँ। घिउ धेरै नराख्नुहोला र यो घिउ राखिसकेपछि घिउ र यो सुजीलाई एकदमै राम्रोसँग मिक्स गर्नुपर्छ र चिनी पनि मैले यसमा नपिसेरै राख्दैछु र धेरै गुलियो नबनाउने भनेर मैले चिनी पनि यति नै राखेँ र 1 केजी सुजीको लागि चिनी पनि यति भए पनि ठिकै हुन्छ र यसलाई राम्रोसँग मिक्स गर्ने घिउ र सुजीलाई र सुजीको सेलरोटी एकदमै नरम बन्ने गर्छ। यसै गरी मैले मिक्स गर्दैछु। मिक्स गरिसकेपछि यसलाई चाहिँ पानीले मुछ्नुपर्छ र पानीले मनतातो पानीले मुछे पनि हुन्छ र चिसो पानीले मुछे पनि केही फरक पर्दैन। यसलाई चाहिँ राम्रोसँग मुछेर डो बनाएर कम्तीमा 1 घन्टा जति छोपेर राखिदिनुपर्नेछ। मैले त्यसै बनाउँदैछु। यसै गरी राम्रोसँग थोरथोरै पानी राख्दै मुछ्दै गर्ने। फेरि धेरै पानी एकैचोटि राख्यो भने मुछ्दै गर्ने बेला कहिलेकाहीँ धेरै गिलो हुनसक्छ। त्यसैले बिस्तारै बिस्तारै थोरै थोरै पानी राख्ने अनि डो तयार भयो कि भएन हेर्ने अनि फेरि पनि पानी राख्ने अनि डो तयार भयो कि भएन त्यो हेर्दै गराउँदै गर्ने। यत्तिकै गराउँदै गर्ने बेला मेरो लगसक अब सेलरोटीको पिठो चाहिँ रेडी हुँदैछ। मैले अझै पानी थपेर गराउँदैछु। एकदमै कडा बन्छ त्यसरी अलिकति नरम बनाउनको लागि पनि यसको पिठो ठिक्कको बनाउनुपर्छ। मैले पानी थप्दै बनाउँदै गर्दैछु। तपाईँहरूले देखिराख्नु भएको छ र अब यत्तिको भइसकेपछि यसलाई छोपेर राखेपछि चिनी बिलुन्जेलसम्म राम्रो डो बन्न सक्छ। त्यसैले अब यत्तिकैमा मैले यसलाई 1 घन्टा जति छोपेर राख्छु र 1 घन्टापछि मेरो पिठो चाहिँ यस्तो बनेको छ र मैले अब सेलरोटीको सेप दिनको लागि मैले यो तेलको प्लास्टिकमा बनाउँदैछु। प्लास्टिकको मुनि सानो काटेर र तपाईँहरूसँग यदि मेसिन छ भने चाहिँ सेलरोटीको मेसिनले नै बनाउन सक्नुहुन्छ र मैले कराहीमा स्टिलको बटुका राखेर यसमा गोलो सेप दिनको लागि यसरी किटको कराहीमा बनाएँ र मेरो सेलरोटी एकदमै राम्रो भएको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। मुनितिर अलिकति पाक्यो रातो रातो भयो भने फेरि एकचोटि यसरी फर्काएर पकाउने अनि यो राम्रोसँग पाक्ने गर्छ। र तपाईँहरूलाई आजको यो रेसिपी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो सल्लाह सुझाव दिनुहोला र मेरो सेलरोटीको सेप पनि एकदमै राम्रो बनेको छ अनि तपाईँहरूले योभन्दा अन्य रोटीहरूको भिडियो हेर्न चाहनुहुन्छ भने साइडको भिडियो क्लिक गर्नुहोला। भन्दै आजको यो मेरो सेलरोटीको रेसिपीबाट छुट्टिन्छु। नमस्ते।